साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यहाँनिरको डाटामा यहाँनिर केही डेटहरु दिएको छ। अब यो डेटबाट यहाँनिर प्रत्येक डेटको महिना कुन हो भनेर यहाँ छुट्टै निकाल्नु पर्ने छ र बार कुन हो भनेर यहाँ छुट्टै निकाल्नु पर्ने छ। जस्तै यहाँनिर फर्स्टको यो जनवरी हो भने यहाँ जनवरी भनेर निकाल्नु पर्यो र यो डे चाहिँ 2 छ भने के बार पर्छ यहाँनिर निकाल्नु पर्यो। अब त्यसको लागि हामीले यसलाई एकैपटक गर्न सक्छौं। कसरी गर्ने त? सबैभन्दा पहिला यहाँनिर महिना निकालौं। यहाँनिर यो जनवरी त्यसपछि सेकेन्डको यो मार्च यसरी प्रत्येकको निकाल्नु छ। अब कसरी गर्ने त एकैपटक? त्यसको लागि सबैभन्दा पहिला यहाँनिर यसलाई कपी गर्नुहोस्। यहाँनिर मैले कपी गरेँ। त्यसपछि यो महिना लेखेको कोलममा लगेर यसलाई पेस्ट गरिदिनुहोस्। यहाँनिर यसरी पेस्ट भयो। अब त्यसपछि किबोर्डमा कन्ट्रोल 1 प्रेस गर्नुहोस्। यहाँनिर यसरी देखाउने छ। यहाँनिर तपाईले कस्टम भन्ने अप्सनमा लैजानुहोस्। यहाँनिर चाहिँ यसरी देखाउने छ। यसलाई तपाईले हटाइदिनुहोस् र यहाँनिर तपाईले अब हामीले मन्थ निकाल्नु परेको अहिले कुन महिना हो भनेर निकाल्नु परेको त्यसैले यहाँनिर चारवटा एम टाइप गर्नुहोस् यसरी। ठीक छ? यहाँनिर स्याम्पलमा चाहिँ यसरी देखाइसकेको छ जनवरी भनेर। अब यसलाई ओके गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यहाँ भएको मितिमा सबैको मन्थ के हो भनेर यसरी यहाँनिर देखाइसकेको छ। अब यसैगरी बार पनि निकाल्नु पर्यो। यहाँ भएको यो मन्थ त हामीले यहाँनिर निकाल्यौं। अब बार निकाल्नको लागि फेरि यसलाई कपी गर्नुहोस्। यहाँनिर मैले सिलेक्ट गरेर राइट क्लिक गरेर कपी गरेँ। त्यसपछि यहाँ लगेर यसलाई पेस्ट गरिदिन्छु। ठीक छ? अब त्यसपछि किबोर्डमा कन्ट्रोलसँग 1 प्रेस गर्नुहोस्। यसरी यो बक्स देखिन्छ। यो बक्समा कस्टममा जानुहोस् र यहाँनिर यसलाई हटाइदिनुहोस्। अब बार निकाल्नको लागि हामीले यहाँनिर 4 पटक यसरी यो डी प्रेस गर्नुहोस् यो बक्समा। त्यसपछि यहाँनिर यसरी स्याम्पलमा देखाइसकेको छ यो अहिले। अब यहाँनिर ओके गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यो प्रत्येक मितिको कुन महिना हो र कुन बार पर्छ हामीले यहाँनिर यसरी निकालिसकेका छौं। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा कुनै पनि डेटको महिना कुन हो र त्यो दिन चाहिँ बार कुन पर्छ भनेर सजिलैसँग निकाल्न सक्नुहुन्छ।